इच्छा कामना गाउँपालिकाका महिलाहरूका लागि सिपमूलक तालिम प्रदान गरिएको छ। गाउँपालिकासँग सहकारी गरी आदर्श नेपाल संस्थाले इच्छा कामना गाउँपालिकामा महिलाहरूलाई तालिम प्रदान गरेको संस्थाकी अध्यक्ष कल्पना ठकुरले बताउनुभयो। महिलाहरूलाई स्वरोजगार बनाउने उद्देश्य अनुरूप देशका 22 जिल्लामा कार्यक्रम सञ्चालन गरेको र इच्छा कामनामा पनि तालिम निकै प्रभावकारी बनेको ठकुरीको भनाइ छ। 25 जनालाई ब्याग बनाउने तालिम र 20 जनालाई पोते बनाउने तालिम दिएको ठकुरीले बताउनुभयो। उनीहरूले बनाएको सामानको बजारीकरण गर्ने र उहाँहरूलाई आफ्नो व्यवसाय सुरु गर्न केही बिउ पुँजी समेत सहयोग गर्ने ठकुरीले जानकारी दिनुभयो। दिदी बहिनीहरूको आय आर्जनमा वृद्धि होस् भनेर देशको 22 वटा जिल्लामा कार्यक्रम चलाइरहेको छु महिलाहरूको लागि। अनि अहिले चाहिँ यसै इच्छा कामना गाउँपालिकासँग हाम्रो गीता म्याडमसँग सहकार्य गरेर अनि गीता म्यामहरूले सहयोग गरेर हामीले चाहिँ यो कार्यक्रम यो गाउँपालिकामा सञ्चालन गरिरहेको छौँ। के तालिम दिनुभएको छ? यहाँ कतिजना सहभागी छन्? अहिले हाम्रो ब्यागमा 25 जना हुनुहुन्छ, पोतेमा 20 जना गरेर लगभग 45 जना प्रति साथीहरू भाग लिइरहनु भएको छ र उहाँहरूले आज तालिमको 8 दिन चल्दाखेरि एकदमै राम्रोसँग कामहरू सिकिरहनु भएको छ। तालिममा सहभागीहरूले तालिम निकै राम्रो भएको र सिप सिकेपछि आफ्नो दैनिक जीवनमा सहजता प्रदान हुने बताएका छन्। सहभागी इच्छा कामना गाउँपालिका कुरिन्टारकी सरिता थापाले तालिम निकै राम्रो भएको धेरै कुरा जानेको र घर वरिपरि दिदी बहिनीहरूले अहिल्यै अर्डर दिन सुरु गरिसकेको बताउनु भयो। धेरै राम्रो लागिरहेछ, नराम्रो त भन्ने कुरै भन्नु राम्रो लागेछ, सिके नि छ, धेरै कुरा जानिसक्यो। घरतिर नि भनौँ यसै तिज आउँछ नि त, अब यसै कति आउँछ भने अहिले पनि भनिसक्यो दिदी बहिनी हामीलाई बुन्ड्यौ है तिमीले भनिसक्नु भयो क्या घरतिर पनि। अनि यता ब्याग बनाउने दिदीहरूले नि मलाई घरमा तिम्रो घर आएर म सिक्छु नम्बर ल्याउन भन्नुभएको छ क्या, त्यो सिकाइदेऊ है हाम्रो पोते एकदम इच्छा छ भनेर। सधैँ त्यसै घर बस्ने महिला दिदी बहिनीहरूका लागि यो तालिमले धेरै फाइदा पुग्ने इच्छा कामना गाउँपालिकाका प्रमुख गीता गुरुङले बताउनुभयो। महिलाहरूलाई स्वरोजगार बनाउने अभियानमा आफू लागेको उहाँको भनाइ छ।